प्रधानमन्त्रीमा बसेका मान्छेले अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन् उनले त मलाई राउन्ड किक हानेका रहेछन् हुन त नेताहरूले गरेको ठगी बेइमानी जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन् उनले त मलाई राउन्ड किक हानेका रहेछन् जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु जे भए नि मैले भन्न के खोजेको भने संविधानमा भएको कुरा त छाती खोलेर भन्न सक्नु पऱ्यो नि हामी त्यो भन्न किन हिचकिचाएको हामीले र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो त्यो आतंक थियो त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन् यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पऱ्यो भने संविधानमा भएको कुरा जोरदार ढङ्गले जनतामा लैजानु पऱ्यो केही समय अगाडि केन्द्रीय समितिको बैठकमा नै हामीले लिखित रूपमा प्रस्तावहरू लिएका थियौँ सबै लिडरहरूले आफ्नो कमजोरी कहाँ छ भन्ने कुरा रियलाइज गर्ने र त्यसलाई करेक्सन गर्ने भनेर त्यस्तै फुन्टिबाङ बैठकले पनि केही महत्त्वपूर्ण निर्णय गरेको थियो र कमिटी चेयरम्यान कुवर र मोहनचन्द्र गौतमले पनि आफ्नो स्थिति बडो प्रष्टसँग त्यो बैठकमा राख्नुभएको थियो त्यहाँबाट फर्किने क्रममा नै सिराहामा उहाँहरू तत्कालीन शाही सेनाको घेरामा परेर निर्शंस ढङ्गले मारिनुभयो त्यस कारण उहाँहरूको बारेमा हामीले चाहिँ सम्मान गर्दै श्रद्धा गर्दै आएका छौँ हुन त शहीदहरूको बारेमा हामीले विभेद गर्ने हुँदैन भनेर नै जनयुद्धको बारेमा कसको बारेमा स्मृति दिवस मनाउने प्रतिष्ठान बनाउने कसको बारेमा नबनाउने भनेर भेद गर्नुभन्दा सबै शहीदहरूलाई एकमुष्ट रूपले श्रद्धा व्यक्त गर्नु बढी उचित हुन्छ भनेर चौधदेखि एक्काइससम्म फागुन चौधदेखि फागुन एक्काइससम्मलाई हामीले शहीद सप्ताहको रूपमा मनाउने भनेका थियौँ र मनाउँदै आएका पनि छौँ तर यता शान्ति प्रक्रियामा आएपछि यसमा अलिकति फरक जस्तो देखा परेको छ केही चाहिँ हामी यस खालको कार्यक्रम गरेर सम्मान गर्छौँ केही चाहिँ हामीले फेरि गर्दैनौँ कतिका नाममा प्रतिष्ठानहरू बनेका छन् कतिका नाममा छैनन् कतिका चालिक बनेका छन् कतिका छैनन् यसले राम्रो गरेको जस्तो लागेको छैन हामी अहिले पार्टी पुनर्निर्माणको एउटा प्रक्रियामा पनि छौँ म आज कमरेड शेरमान र कमरेड मोहनचन्द्र गौतमप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै यो विभेदको स्थितिलाई नीतिगत रूपले नै निर्णय गर्न जरुरी छ भन्ने ठान्छु र आउने केन्द्रीय समितिको बैठकमा शहीदहरूलाई सम्मान गर्ने बारे एकरूपताका साथ सबै शहीदहरूलाई उचित सम्मान हुने नीति बनाउनतिर पहल गरिने पनि म यहाँ जानकारी गराउन चाहन्छु र हामीले यो पटक शहीदहरूलाई सम्मान गर्दै गर्दा शहीदहरूलाई स्मरण गर्दै गर्दा केही नयाँ कुरा हामीले गरेकै छौँ एउटा त हामीले चाहिँ यत्रो वर्षसम्म जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गराउन सकेका थिएनौँ यो पटक प्रधानमन्त्री भएपछि मैले त्यो पन्ध्र सोह्र वर्ष अगाडिको माइनेट खोजेर अनि त्यति बेला गरेको निर्णय खोजेर त्यसैको आधारमा सबै जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो र राजपत्रमा त्यसलाई प्रकाशित गरेपछि त्यो आधिकारिक पनि भयो यो हामी सबैका निम्ति सन्तोषको विषय हो हामी सबैका निम्ति खुसी र गर्वको विषय पनि हो बरु केही छुटेका छन् भने छुटेकालाई पनि केन्द्रित गर्न सकिने प्रक्रिया पनि त्यहाँ छ र त्यसमा सबैले ध्यान दिन पनि जरुरी छ त्यसै गरी हाम्रो लागि यो पटक अर्को खुसीको पनि कुरा धेरै खुसीकै कुरा थियो त्यो मैले मन्त्री परिषदबाट जनयुद्धलाई फागुन एक गतेलाई जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा विदा दिने घोषणा गरेको थिएँ र सरकारको क्यालेन्डरमा त्यसलाई विदा भनेर लेखियो पनि क्यालेन्डर प्रकाशित पनि भयो तर पछि अदालतले त्यसलाई चाहिँ अहिले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको भन्ने तर्कका आधारमा त्यसलाई रोकेको छ हामी सबैले त्यसलाई राष्ट्रिय दिवस भनिसकेको सरकारले निर्णय गरिसकेको हुनाले हामीले अदालतबाट पनि के अपेक्षा गर्छौँ भने अब टिआरसी विधेयक पनि पारित भयो प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित भइसकेको स्थितिमा जनयुद्धलाई राष्ट्रिय दिवस भन्ने कुरा अब रोकिराख्न पर्दैन भनेर आवाज उठाउन पनि जरुरी छ किनभने अदालतले टिआरसीलाई नै बढी हेरेको मैले बुझेको छु टिआरसी विधेयक पारित भइसकेपछि त अब यो प्रक्रिया त अगाडि गयो त्यस कारण त्यो कुरामा पनि हामीले यस सन्दर्भमा हामीले खुसी नै मान्नुपर्छ टिआरसी विधेयक पास हुनु र राष्ट्रिय दिवसको रूपमा घोषणा हुनु यो सबै जनयुद्धका महान् शहीदहरूप्रति चाहिँ पार्टीले र सरकारले गरेको उचित सम्मान हो यो सम्मान गरेको कुरालाई पार्टीका साथीहरूले जनताको तहसम्म खास गरी सहिद परिवार बेपत्ता योद्धाका परिवार घाइते अपाङ्ग सबैलाई राम्रोसँग बुझाउन जरुरी छ हामीले कयौँ गरेका राम्रा कामहरूको स्वामित्व नलिने रोग लागेका छ हाम्रो पार्टीलाई आफूले गरेका राम्रो कामको पनि अपनत्व र स्वामित्व नलिने सरकारले गरेका राम्रा काम पनि जनतालाई बुझाउने जाँगर रुचि धेरै नदेखाउने रोग छ यो रोगबाट पनि हामी मुक्त हुनुपर्छ र जनयुद्ध मैले अस्ति पार्लियामेन्टमा विपक्षी दलको नेताको हैसियतमा बोल्दा संविधानमा त सशस्त्र सङ्घर्षको बारेमा जनयुद्धलाई सशस्त्र सङ्घर्षको रूपमा स्वीकार गरेकै छ तर त्यही संविधानको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर पनि प्रष्ट लेखिएको छ र त्यसमा सबै दलको सहमति र हस्ताक्षर पनि भएको छ तर अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो त्यो आतंक थियो त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन् यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पऱ्यो भने संविधानमा भएको कुरा जोरदार ढङ्गले जनतामा लैजानु पऱ्यो र संविधान विपरीत बोल्ने सरकारका नेताहरू सरकारमा सरकारी पार्टीका नेताहरूको को भण्डाफोर पनि हामीले गर्नु पऱ्यो हुन त नेताहरूले गरेको ठगी बेइमानी जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन् उनले त मलाई राउन्ड किक हानेका रहेछन् जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु जे भए नि मैले भन्न के खोजेको भने संविधानमा भएको कुरा त छाती खोलेर भन्न सक्नु पऱ्यो नि हामी त्यो भन्न किन हिचकिचाएको हामीले त्यहाँ शहीदहरूलाई स्मरण गर्दै अहिले हामी हाम्रो लागि एउटा राम्रो जनतामा जाने सङ्गठन बनाउने आफ्ना कमजोरी सच्याउने अवसर प्राप्त भएको छ यसलाई अवसरको रूपमा ल्याउने र हामी पुरानै फर्ममा चाहिँ फर्किन पऱ्यो हाम्रा एजेन्डाहरू हाम्रा मुद्दाहरू हाम्रा महान शहीदहरू हामीले शान्ति सम्झौता मार्फत संविधानमा चाहिँ लिपिबद्ध गरेको हाम्रो सबै चाहिँ पहिचान र अधिकारलाई चाहिँ छाती खोलेर भन्न सक्नु पऱ्यो यही नै मेरो विचारमा अब सबै जनयुद्धका र जनआन्दोलनका महान् शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ हामीले आँट गर्नु पऱ्यो बोल्न हामी सबै बोल्न पऱ्यो एउटा अध्यक्षले बोलेर पुग्दैन केन्द्रका केही नेताहरू मात्रै बोलेर पुग्दैन सबै बोल्न पर्यो जो ज्यादती हाम्रा विरुद्ध गर्न खोजिएको छ जो अपमान हाम्रा विरुद्ध गर्न खोजिएको छ त्यसका विरुद्ध चाहिँ हामी सबै आवाज उठाउन पर्यो लेख्न पऱ्यो सोसियल मिडियाको जमाना छ आइटीको जमाना छ त्यसलाई पनि अधिकतम प्रयोग गर्नेतिर हामी सबैले चाहिँ कोसिस गर्न पर्यो यसो गरियो भने हामीले जित्छौँ र हामीले जित्नै पर्छ मैले भने यही नै उहाँहरूप्रति श्रद्धाञ्जली पनि सच्चा हुन्छ र अन्त्यमा फेरि शहीदहरूप्रति विभेद हुनला कि भन्ने चिन्ता चाहिँ ठाउँ ठाउँबाट उठेको छ चा। मलाई साथीहरूले सुनाउनु पनि भएको छ त्यसो गरिँदैन सबैप्रति समान ढङ्गले नै नीतिगत निर्णय गरेर श्रद्धाञ्जली सबै कार्यक्रमहरू गर्ने बनाइन्छ भन्दै म बिदा हुन्छु धन्यवाद अभिवादन